केही मान्छेहरू अस्ति केन्द्रीय कमिटीको बैठक बोलाएँ मैले, महासचिवले बोलाउनु भयो मेरो परामर्श। केन्द्रीय कमिटीको बैठकमा केही नेताहरू आएनन्, टाउको दुख्यो कि पेट दुख्यो कि केही भयो कि कसैको बिहे भोज यताउता थियो कि किन आएनन् थाहा भएन। पछाडि निर्वाचन आयोग पुग्या रहेछन्, असली हामी हौ पार्टी, अचम्म लाग्यो, असली पार्टी हामी हौ, पार्टी हाम्रै हुनुपर्छ, सूर्य चिन्ह हाम्रै हुनुपर्छ, हामी नै पार्टी हौ भनेर निर्वाचन आयोग गएछ। अनि पार्टी तपाईँहरू नै हो भने ठिक छ नि त, आउनुहोस् न त केन्द्रीय कमिटीमा आउनुहोस् न, किन भाग्यो केन्द्रीय कमिटीको बैठकमा नआउने निर्वाचन आयोग गएर? यो बर्मजियामा पनि यस्तो हुँदैन, असली पेडा पसल, असली बुढाको पेडा पसल भने यस्तो, असली मयौँ भन्ने त्यहाँ पनि हुँदैन, यति साह्रो छ। त्योभन्दा हद नागेर बैठकमा नआएर अध्यक्षलाई थाहा छैन, महासचिवलाई थाहा छैन, निर्वाचन आयोगमा गएर चुनाव घोषणा हुनु भयङ्कर अपराध हो। त्यसो भने सूर्य चिन्ह किन चाहियो त तपाईँहरूलाई? तर सूर्य चिन्ह चाहिँ दाबी गर्न जानुभएछ, सूर्य चिन्ह दाबी गर्न जाने मान्छेको जो एकपल्ट पनि सूर्य चिन्हबाट चुनाव लडेको छैन उसले सूर्य चिन्ह त मेरो हो भन्नु, एकपल्ट पनि सूर्य चिन्हबाट लडेको छैन। अनि सूर्य चिन्ह हाम्रो हो भनेर हामी दर्ता गरेदेखि अहिलेसम्म त्यसै चिन्हबाट चुनाव लडेका छौँ, त्यो हाम्रो पार्टीको चिन्ह हो। प्रचण्ड र मेरो बिचमा 74 साल असोज 14 गते सहमति भएको थियो, चुनाव सँगै लडौँ, एउटै चिन्ह सूर्य चिन्हबाट चुनाव लडौँ। 14 गते सहमति भएको थियो, 16 गते उहाँले सहमति तोड्नुभयो। सहमति नतोडेको भए एकपल्ट कमसेकम उहाँले सूर्य चिन्ह लिएर लडेको हुन्थ्यो। सूर्य चिन्ह भएका मतदाताले अन्तै भोट हालेर उहाँलाई जिताइदिनु पर्यो, तर उहाँले सूर्य चिन्ह लिनु भएन। अहिले उहाँलाई सूर्य चिन्ह चाहिएछ, सूर्य चिन्ह चाहिन्छ भने बैठकमा आउने गर्नुहोस्, बैठकमा आउनु, सूर्य चिन्ह चाहिन्छ। अर्को उहाँहरू निर्वाचन हुनु हुँदैन, पुरानै संसद पुनस्थापना हुनुपर्छ भनेर अदालत जानुभएछ। उहाँहरूसँग कुनै तर्क रहन्छ? कुनै तर्क छैन, झुट बेइमानी फरेबीको सहारा लिएर उहाँहरू त्यहाँ बोल्न जानुहुन्छ। फलानु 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 न्यायाधीश प्रधानमन्त्री कहाँ भेट्न गए, यति बजेदेखि यति बजेसम्म, योभन्दा झुट, योभन्दा बढी ठुलो बेइमानी के हुन्छ? न्याय प्रणालीमाथिको विश्वास जनताको हटाउनका लागि, न्याय प्रणालीमाथिको यो गम्भीर प्रहार, योभन्दा घिनलाग्दो कुरा के हुन्छ? उहाँहरू यस कुरालाई प्रमाणित गरेर देखाउन सक्नुहुन्छ? ती नाम गरेका न्यायाधीशजीहरूलाई मैले सायद कहिले भेटेको पनि छैन, यसपल्ट मात्रै होइन कहिले पनि सायद भेटेको छैन। मैले निर्णय नै गर्दाखेरि पनि सपना प्रधान मैनलाई उहिले भेटेको थिएँ, मैले प्रधान के अरे सर्वोच्चको न्यायाधीश हुनभन्दा अगाडि वकिल भएका बेला भेटेको थिएँ, देखेका थिएँ कुनै कार्यक्रममा, व्यक्तिगत भेटघाट भएको छैन कहिले पनि, कार्यक्रममा देखेको, यस्तै कार्यक्रम। अरू न्यायाधीशहरूको नाम लिएको उहाँलाई मैले देखेको पनि छैन, सायद चिनेको पनि छैन। अनि यति बजे आएको भनेर झुट, एउटा पत्रिका
जो झूठ बोल्ने कर्तव्यको ठेक्का लिएर बसेका छु। हिजो सर्वोच्च अदालतले खण्डन गरिसक्यो, त्यसमाथि फेरि आज पनि के न्यायाधीशले प्रधानमन्त्रीलाई भेटेकै हो भन्ने प्रश्न चिन्ह राखेर आज पनि समाचार छ। लाज पनि लाग्नुपर्ने हो, लोकतान्त्रिक संस्थाहरूमाथिको हमला। केही तर्क रहन्छ उहाँहरूसँग, अनि के भन्नुभएछ, मन्त्री परिषदले गरेको निर्णयमा संविधानका धारा खुलाइएको छैन, मन्त्री परिषदले प्रतिनिधि सभा विघटन गरेर नयाँ निर्वाचनमा जान्दा त्यसको निर्णय गर्दा धारा खुलाएर गर्नुपर्छ भन्ने कुन संविधानमा कुन कानुनमा छ? त्यति त कमसेकम बहस गर्न जाने, सर्वोच्च अदालतसम्म बहस गर्न जानेहरूलाई थाहा हुनुपर्छ नि त्यो संविधानको कुन धारामा छ, कुन ऐनको धारामा छ, कुन नियमावलीमा छ। त्यसपछि क्याबिनेटको निर्णय नभए पनि हुने हो, तर क्याबिनेटको निर्णय गरेर खुलेआम भनेर उहाँहरूको जस्तो लुकेर 3:30 बजे दर्ता गर्न लगेकोलाई 10:40 म कहाँ आएको थियो भनेर कृत्य शनाखत गरेर चल्ने हाम्रो चलन छैन। हामीले मन्त्री परिषदमा निर्णय गर्दा नेपालको संविधान बमोजिम प्रतिनिधि सभा विघटन गर्ने र नयाँ निर्वाचनमा जाने भन्ने निर्णय गर्यौँ, स्वाभाविक हो। त्यसपछि त्यो निर्णय सिफारिस गर्दा प्रधानमन्त्रीले गर्ने हो, वकिलहरूलाई यति थाहा हुनुपर्छ नि, त्यो प्रधानमन्त्रीले सिफारिस गर्ने हो। प्रधानमन्त्रीले सिफारिस गर्दा संविधानको धारा 76 को 1, उपधारा 1, धारा 76 को उपधारा 7 र संविधानको धारा 85 तथा हाम्रो आफ्नै देश र अन्य हाम्रै जस्तो संसदीय प्रणाली भएका देशहरूमा भएका अभ्यासहरूलाई समेत ध्यानमा राखी विघटनको यो सिफारिस गरेको छु भनेर मैले सिफारिस गरेको छु। त्यही कुरा कोट गरेर, त्यही कुरा उल्लेख गरेर राष्ट्रपतिबाट विघटन भएको छ। राष्ट्रपतिको विघटन नै सन्देहास्पद कठैभरि